हेलो भाइ पनि साथीहरू फेरि पनि नमस्कार म आइसकेको छु तपाईहरुको माझ प्रोजेक्टाइल टपिकमा तपाईहरु माझ डिस्कसन गर्नको लागि र आज यो टपिकमा रहेर हामी विभिन्न डिस्कसन गर्ने छौं साना साना कुराहरु लिएर डेरिभेटिभ सम्म अन्त्यमा प्रुभ दैट द पाथ अफ प्रोजेक्टाइल इज प्याराबोलिक इन नेचर पनि यही भिडियोमा रहेर हामीले अन्त्यसम्म डील गर्ने छौं डिस्कसन गर्ने छौं रमाइलो गर्ने छौं है तपाई र म साथमा रहेर यो टपिकलाई अगाडि बढाउँ है त ओके लेट्स स्टार्ट प्रोजेक्टाइल भनेको के हो प्रोजेक्टाइल मीन्स द टू डाइमेन्सनल मोसन अफ ऑब्जेक्ट टू डाइमेन्सनल मोसन अफ ऑब्जेक्ट कसरी टू डाइमेन्सनल तपाईले कतै देख्नु भा होला प्रोजेक्टाइल यस्तो हुन्छ यस्तो टाइप हिड्छ नि है प्रोजेक्टाइल यसरी हिड्नु भनेको यो यता पनि हिड्दैछ र माथि पनि हिड्दैछ त्यही भएर टू डाइमेन्सनल दुवै डाइमेन्सनमा हिड्दैछ थ्रोन अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी अलोन अर्थात ग्राभिटीको इन्फ्लुएन्समा ओन्ली यो चाहिँ ग्राभिटीको इन्फ्लुएन्स भनेको चाहिँ इफेक्ट भन्नु हो ग्राभिटीको इफेक्टमा फालिएको जस्तै अब यो डिस्टेन्स कभर गर्दाखेरि तपाईको ग्राभिटीले इफेक्ट पार्दैन भने यो माथिको भर्टिकल डिस्टेन्स यो भर्टिकल वाला डिस्टेन्स चाहिँ कभर गर्दाखेरि चाहिँ ग्राभिटीले इफेक्ट पार्छ त्यही भएर लास्टको यो थपिएको हो अरु केही पनि हैन इट्स भेरी सिम्पल ओके अब प्रोजेक्टाइललाई हामी अगाडि बढाउन चाहन्छौं प्रोजेक्टाइललाई अगाडि बढाउनु भन्दा अगाडि म यसलाई पनि मेट्न चाहे ओके यसलाई पनि मेटाइदिउ धेरै ओके फुल माइन्ड कन्सन्ट्रेट गर्नुपर्छ यो टपिकमा चाहिँ रहेर ओके पहिला सुरु फिगर बनाऊ फिगर व्हाट इज लेट अस ट्राई सबैभन्दा ठूलो कुरो फिगर हो अलवेज एन्ड अलवेज सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ डायग्राम अलवेज एन्ड अलवेज मोस्ट इम्पोर्टेन्ट कुरो हो यो चाहिँ एउटा सपोज इनिशियल भेलोसिटी युले प्रोजेक्ट गरी हो विथ थीटा विथ द हरिजन यो चाहिँ y एक्सिस यो चाहिँ x एक्सिस यो चाहिँ x एक्सिस यो चाहिँ ओरिजिन भयो ओके है त यो चाहिँ पुरै टोटल हाइट भयो टोटल हाइट भनेको म्याक्सिमम हाइट रिच्ड सबैभन्दा अन्त्यमा पुगिसकेपछि मतलब बिचमा पुगिसकेपछि चाहिँ एकदम हाईएस्ट हाइट h हो ओके यति भइसकेपछि चाहिँ हामीले यहाँ के लेख्यौं त्यसलाई चाहिँ हामी सेन्टेन्समा लेख्न गइरहेका छौं त्यसलाई सेन्टेन्समा लेख्नु भन्दा पनि अगाडि यसलाई अब यसलाई चाहिँ यो क्वेशन बन्छ यो क्वेशन चाहिँ के भन्छ भन्दाखेरि prove that the path traveled by projectile is parabolic in nature ओके यो पाथ ट्राभल गरेको यो प्रोजेक्टाइलले पाथ ट्राभल गरेको छ यो चाहिँ प्याराबोलिक इन नेचर हो भनेर अन्त्यमा हामीले यसलाई देखाउनु छ ओके कसरी देखाउँछौं हामीले यसमा चाहिँ हामीले सल्युसन लेखौं फर्स्ट सल्युसन प्रुभ दैट भनेपछि सल्युसन लेख्न पाइयो ओके यसमा चाहिँ लेट अस कन्सिडर हामीले के कन्सिडर गर्नुपर्छ भन्दाखेरि लेट अस कन्सिडर an object is thrown with initial velocity मैले अरु केही पनि लेखेको छैन सिम्पल यहाँ with initial velocity सिम्पल यहाँ देखाएको कुरोहरु मात्र लेखिरहेको छु with initial velocity u okay let us consider an object is thrown up with initial velocity u making
मेकिङ पनि त भन्नु पर्यो के बनाउँछ उले के बनाउँछ मेकिङ थीटा एंगल विथ थीटा मेकिङ थीटा यो थीटा भनेको के हो चाहिँ एंगल अफ प्रोजेक्सन यो चाहिँ के भयो तपाईको एंगल अफ प्रोजेक्सन ओके मेकिङ थीटा एंगल अफ प्रोजेक्सन विथ पनि भन्नु पर्छ विथ भन्नु भएन भने चाहिँ मिस्टेक हुन्छ विथ हरिजन भन्नु पर्छ हरिजेन्टल अर हरिजन भन्दा हुन्छ विथ चाहिँ हरिजन ओके हामीले लेट गर्ने बेला आइसकेको छ आफ्टर टाइम टी अब आफ्टर टाइम टी ओके आफ्टर टाइम टी let it reached कहाँ पुग्यो त let it reached at point P reached at point यो point P मा reach भइसक्यो यो point P मा पुगेको छ let it reached at point P okay अब along अब हेरौं along अब यहाँ हेरौं अब यसपछि चाहिँ मैले के लेख्न पाउँछु भन्दाखेरि चाहिँ अब यो जुन u छ जुन यो u छ अब जुन u छ then u can be resolved as यो u चाहिँ कसरी रिजल्भ गर्न सक्छौं हामीले यसरी हामीले पढेका थियौं यदि यो u हो भने यहाँ थीटा हो भने यतातिर यो ठ्याक्कै थीटा भएकोतिर चाहिँ cos हुन्छ नभएकोतिर चाहिँ अलवेज एन्ड अलवेज साइन हुन्छ ओके त्यही भएर यसलाई चाहिँ हामीले ux यतातिर ux यतातिर uy you can be resolved as ux equal to u cos theta u cos theta यो कुन डाइरेक्सनमा छ त along what is this direction यो डाइरेक्सन के हो भने यो horizontal direction vertical direction यो हो ओके त्यसपछि यो साइडमा छ यसरी छ that means this is horizontal direction along horizontal direction and uy equal to u sin theta यो uy is equal to u sin theta along u direction कुन डाइरेक्सन हो along vertical direction है त ओके यति भइसकेपछि चाहिँ अब लेख्ने बेला आइसकेको छ देन लेख्ने बेला आइसकेको छ अब कहानी सुरु हुन्छ यहाँबाट यहाँ चाहिँ हामीले सपोज एउटा लाइन ड्रा गर्दियौ न हैन सपोज यहाँ चाहिँ कोर्डिनेट जस्तो पढेर थोरै यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेशन पनि छ त्यही भएर मैले चाहिँ अलि बढी नै फोकस गरेको छु यहाँदेखि यहाँसम्म यो pxy ठाउँमा पुग्दाखेरि चाहिँ माथि pxy ठाउँमा पुग्दाखेरि चाहिँ ठ्याक्कै यसको तल ठ्याक्कै त्यसको तलपट्टिसम्म कति डाइरेक्सन कभर गरिसकेको छ र कति हाइटमा छ ओके दैट मीन्स यहाँबाट फाल्दाखेरि यहाँ पुग्यो मैले भन्न खोजेको चाहिँ x डाइरेक्सनमा कतिसम्म कभर गर्यो र माथितिर y डाइरेक्सनमा चाहिँ कतिसम्म कभर गर्यो भन्ने कुरोलाई चाहिँ यहाँ प्रोजेक्टाइलमा सामान्य भन्दा सामान्य कुरो पनि यहाँ जोडिएको छ हेरौं अब साथीहरु यसपछि ओके along अब हामीले लेख्न पाउँछौं ओके मोसन along यो कुन डाइरेक्सन horizontal direction along horizontal direction मा चाहिँ के हुन्छ भन्दाखेरि motion is not affected by acceleration due to gravity acceleration due to gravity मा चाहिँ यो डाइरेक्सनमा हिँड्दाखेरि चाहिँ
एसेलेरेसन ड्यु टु ग्राभिटीले इफेक्ट पार्दैन भन्न खोजेको हो। अब ओके, द्याट मिन्स यो ठाउँसम्म आइपुग्दाखेरि आफ्टर टाइम टी लेट इट रिच एट अ पोइन्ट पी, द्याट मिन्स यो एक्स डिस्टेन्स कभरिङ भन्दाखेरि एज इट कभर्स डिस्टेन्स एक्स डिस्टेन्स कभर गर्दैमा with as it covers distance x with initial velocity त along यो के लागिरहेको छ यो नै हाल्नु पर्छ with along initial velocity u x equal to u cos theta नै हाल्नु पर्छ। ओके, in time t we know, अब हामीलाई थाहा छ यो horizontal direction मा हिँडिरहेको छ, motion is not affected by acceleration due to gravity, that means the motion of projectile in this horizontal direction मा चाहिँ motion of projectile चाहिँ कुन motion मा छ, uniform motion मा छ। किन भन्दाखेरि यसलाई चाहिँ acceleration due to gravity ले केही पनि यति डिस्टेन्स हिँड्नको लागि एसेलेरेसन ड्यु टु ग्राभिटी ले केही पनि असर पार्दैन। अर्थात् मैले भन्न खोजेको कुरो चाहिँ अब यो डाइरेक्सनमा हिँड्नको लागि चाहिँ यो डाइरेक्सनमा हिँड्दाखेरि चाहिँ द बडी ट्राभल्स इन द युनिफर्म मोसन, र युनिफर्म मोसनमा चाहिँ हामीसँग एउटा फर्मुला छ। ओके, फर्मुला चाहिँ के हो भन्दाखेरि एउटा स्पिड इक्वल टु डिस्टेन्स ट्राभल्ड बाई टाइम टेकन है, युनिफर्म स्पिड इक्वल टु डिस्टेन्स ट्राभल्ड बाई टाइम टेकन छ नि है, यो फर्मुला छ। डिस्टेन्स स्पिड भनेको सपोज हामीले बी मान्यौँ, अनि डिस्टेन्स भनेको हामीसँग के छ, एक्स डिस्टेन्स छ नि त, अनि टाइम के छ, टी हो। अब हामीले के लेख्न मिल्यो त, यो v भनेको चाहिँ v चाहिँ के छ, v भनेको हामीसँग भेलोसिटी हो। यो भेलोसिटी भनेको यहाँ चाहिँ हामीसँग कति छ, यो चाहिँ भेलोसिटी यहाँ छ, यो भेलोसिटी हो। द्याट मिन्स वी क्यान राइट x इज इक्वल टु त्यो x, यो डिस्टेन्स इज इक्वल टु क्रस मल्टिप्लाई यो भेलोसिटी भनेको यो x इन्टु t हो। ओके, यतिसम्म बुझिसक्नु भएको छ भने अगाडि बढौँ। ux भनेको u cos थीटा मल्टिप्लाई t, मल्टिप्लाई नलेखौँ, यति नै लेखौँ, x इक्वल टु यति नै अहिले राखौँ। ओके, अब यसपछि चाहिँ x ओके, यसपछि चाहिँ t इक्वल टु x बाई ux और t इक्वल टु x बाई u cos थीटा भनेर मान्नुपर्छ हामीले यहाँनिर। ओके, यति मान्नुपर्छ, यति चाहिँ एकचोटि चाहिँ अब भर्टिकल डाइरेक्सनमा हेर्ने हो भने along vertical direction। अब तपाईले म बताउन चाहे vertical direction भनेको चाहिँ यो वाला हो। अब यो वाला हिँड्दाखेरि चाहिँ मोसन अफ प्रोजेक्टाइल इज एफेक्टेड बाइ द एसेलेरेसन ड्यु टु ग्राभिटी हो, त्यही भएर यसमा एसेलेरेसन ड्यु टु ग्राभिटीको पनि कुरो आउँछ यसमा चाहिँ। ओके, यसमा चाहिँ कुरो आउँछ, त्यही भएर it travels भनेको त्यो जुन फालिएको कुरो छ त्यो चाहिँ कति ट्राभल गर्छ, it travels डिस्टेन्स यतिदेखि x हिँड्छ, अनि माथि चाहिँ कति हिँड्छ, यहाँदेखि यहाँसम्म कति हिँड्छ, it travels distance y, okay,
y टाइम त्यही टाइम हो इन टाइम t नै हो with इनिशियल भेलोसिटी इनिशियल भेलोसिटी भनेको चाहिँ के होला इनिशियल भेलोसिटी चाहिँ uy हुन्छ uy इज इक्वल टु u sin थीटा under effect of acceleration due to gravity g. Okay, under acceleration due to gravity g र under acceleration due to gravity तर यति मात्र भनेर भएन under acceleration due to gravity यदि एक्सेलरेसन चाहिँ कसरी हिँडिरहेको छ यदि कुनै अब्जेक्ट माथि थ्रो गरिरहेछ भने के चाहिँ के हुन्छ under acceleration is equal to minus g, that is equal to minus g. अब we know हामीलाई के थाहा छ we know s equal to ut plus half at square. यो s भनेको चाहिँ के हो s भनेको चाहिँ के हो अब म तपाईलाई एउटा कुरा भन्न चाहे चाहिँ यहाँ चाहिँ यो माथितिर हिँड्दाखेरि चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीले इफेक्ट पार्छ त्यही भएर चाहिँ युनिफर्म मोसनमा भएन र युनिफर्म मोसनमा नहुँदाखेरि चाहिँ यो फर्मुला लागू हुन्छ तर युनिफर्म मोसनमा हुँदाखेरि चाहिँ यो चाहिँ यो फर्मुला लागू हुन्छ त्यसैगरी यो नन युनिफर्म मोसनमा भएका कारणले गर्दाखेरि यो फर्मुला लायौं र s भनेको यो माथितिर कति हिडेको छ y हिडेको छ u भनेको के छ uy भनेको के छ uy is equal to u sin theta into t plus half a भनेको minus g into t square भनेको मैले केही पनि बोलिन जस्ताको त्यस्तै और y is equal to u sin theta t minus half gt square. ओके अब यो इक्वेसन भयो यसलाई चाहिँ हामीले इक्वेसन 1 मान्दियौ यसलाई चाहिँ इक्वेसन कति मान्दियौ हामीले इक्वेसन 2 मान्दियौ यति गरिसकेपछि हामीले के गर्छौं भन्दाखेरि यसलाई इक्वेसन 2 मान्यौ अब इक्वेसन 2 मानिसकेपछि चाहिँ अब हामीले यहाँ चाहिँ के भन्न पाउँछौं भने ओके since time यो टाइम जुन छ टाइम चाहिँ कन्स्ट्यान्ट हो since time is constant यसमा चाहिँ टाइम चाहिँ के छ कन्स्ट्यान्ट छ त्यही भएर सो substituting value of यो टाइम t value of t in इक्वेसन कतिमा राख्ने हो त दुई इक्वेसनमा यो जुन t को भ्यालु छ यो चाहिँ कहाँ राख्ने त इक्वेसन 2 मा राख्ने ओके इक्वेसन 2 मा राख्ने ओके सो वी गेट y is equal to u sin theta टाइम भनेको यो t को ठाउँमा यति राखौं x by u cos theta ओके u cos theta भयो अब माइनस हाफ g को त म केही भन्दिन g लाई केही गर्न मिलेन t भनेको चाहिँ फेरि यही राखौं t भनेको चाहिँ फेरि x by u x यसको पनि होल स्क्वायर t स्क्वायर छ त्यही भएर होल स्क्वायर x स्क्वायर by u स्क्वायर cos स्क्वायर थीटा हो अब यति भइसकेपछि चाहिँ यो क्यान्सल भयो अनि यहाँ चाहिँ के आयो x tan theta minus half g by u square cos square theta into x square मैले यसलाई चाहिँ x tan theta लाई चाहिँ मैले के पनि लेख्न मिल्छ भन्दाखेरि चाहिँ tan theta
tan थीटा इन्टु x लेख्न मिल्छ y इज इक्वल टु हो। अब म तपाईले के भन्न चाहन्छु भन्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने सिन्स वी नो एउटा इक्वेसन छ त्यो चाहिँ ठ्याक्कै प्याराबोलासँग सम्बन्धित हुन्छ। ठ्याक्कै प्याराबोलाको एउटा इक्वेसन छ। त्यो प्याराबोलाको इक्वेसन चाहिँ के हो? वी नो in parabola एउटा इक्वेसन छ y इक्वल टु ax माइनस bx स्क्वायर। एउटा यो इक्वेसन छ। यो चाहिँ ठ्याक्कै एउटा इक्वेसन छ प्याराबोलामा। ओके, वी नो इन प्याराबोला y इज इक्वल टु एज वान इक्वेसन। एउटा इक्वेसन चाहिँ प्याराबोलामा यस्तो पनि हुन्छ भनेर भन्न सकिन्छ। त्यही भएर अब मिलाउँदा यो र यो मिल्यो कि मिलेन? y त y मिल्यो माइनस x यो मिल्यो अनि यो a चाहिँ यतातिर जेसुकै होस् माइनस x स्क्वायर त मिल्यो, यहाँ b को ठाउँमा अरु जेसुकै होस्, हामीलाई मतलब भएन। त्यही भएर यो र योसँग के भयो? लगभग सिमिलर छ। दैट मीन्स दिस तेस्रो इक्वेसन चाहिँ के छ? इक्वेसन 3 इज सिमिलर टु an equation in parabola। एउटा चाहिँ यो जुन इक्वेसन छ यो एउटा इक्वेसन प्याराबोलाको हो, त्योसँग चाहिँ सिमिलर छ। hence the path, we can say the path traveled by the projectile is parabolic in nature. It is parabolic in nature. ओके, यतिसम्म बुझिसक्नु भएको छ तपाईहरुले? यतिसम्म बुझिसक्नु भएको छ? ओके, यतिसम्म बुझिसक्नु भएको छ भन्दाखेरि चाहिँ अब एकचोटी फेरि थोरै दोहोर्याउन चाहे म। फाल्दाखेरि चाहिँ यसरी फाले, इनिशियल भेलोसिटी u ले थीटाको एंगल प्रोजेक्सन गरेर यसो थीटा प्रोजेक्सन गरेर अनि एउटा कुनै एउटा सीमित ठाउँमा ठ्याक्कै यो हाइटमै नलगेर त्यही चाहिँ नलगेर यो पोइन्टमा आउँदाखेरि चाहिँ यो पोइन्टमा आउनको लागि ग्राफमा प्लट गर्ने हो भने यसरी यहाँ यसरी प्लस यसरी गर्यो भने ठ्याक्कै यो पोइन्टमा आउँछ। त्यही भएर यहाँदेखि यहाँसम्म x, यहाँदेखि यहाँसम्म y त्यही हालेर गरिया है। अब यसरी हिँड्दाखेरि चाहिँ के हुन्छ? एसिलेसन ड्यू टु ग्राभिटीले कुनै इफेक्ट पार्दैन। यसरी माथितिर हिँड्दाखेरि चाहिँ एसिलेसन ड्यू टु ग्राभिटीले इफेक्ट पार्छ, त्यसले मात्र फरक पार्छ। यहाँ हेर्नुस्, त्यही भएर यहाँ युनिफर्म भेलोसिटी छ, यहाँ चाहिँ युनिफर्म भेलोसिटी छैन। अनि युनिफर्म भेलोसिटीमा यो फर्मुला आउँछ, त्यही भएर टाइम इक्वल टु यति ल्यायौँ हामीले। र फेरि नन युनिफर्म भेलोसिटीमा चाहिँ यो फर्मुला आउँछ, यो फर्मुला लागू हुन्छ। त्यही भएर हामीले यो यति ल्यायौँ। यति ल्याइसकेपछि चाहिँ लास्टमा फेरि यो टी चाहिँ कन्स्ट्यान्ट छ, यो टी कन्स्ट्यान्ट छ। त्यही भएर अगाडि हामीले जुन जति भ्यालु निकालेका थियौँ टी को, त्यो चाहिँ लास्टमा फेरि यहाँ सब्स्टिट्युट गर्ने र यो सब्स्टिट्युट गरिसकेपछि y इज इक्वल टु यति भ्यालु आउँछ, ax माइनस bx स्क्वायर को फर्ममा आउँछ। त्यो चाहिँ प्याराबोलाको एउटा इक्वेसन हो र हेन्स प्याराबोलाको इक्वेसनसँग सिमिलर भएका कारणले गर्दाखेरि हामीले भन्न मिल्छ हेन्स द पाथ ट्राभल बाइ द प्रोजेक्टाइल इज प्याराबोलिक इन नेचर। दिस इज द रिक्वायर्ड सल्युसन फर दैट। क्वेसन सोधिन्छ, मोस्ट इम्पोर्टेन्ट बीबीआई क्वेसन हो यो। प्रुभ दैट द पाथ ट्राभल्ड बाइ प्रोजेक्टाइल इज प्याराबोलिक इन नेचर। प्याराबोलिक इन नेचर तपाईले दुई तरिकाबाट गर्न पाउनुहुनेछ। एउटा चाहिँ टावर यो चाहिँ एउटा बिल्डिङ माथिबाट थ्रो गरेर नि गर्न सकिन्छ, अर फ्रम ग्राउन्ड टु एउटा चाहिँ यस्तो हुन्छ, एउटा ग्राउन्ड टु फेरि ग्राउन्ड पनि गर्न सकियो, अर एउटा चाहिँ अर्को चाहिँ एउटा बिल्डिङबाट हुन्छ। बिल्डिङबाट चाहिँ यसरी फाल्दा पनि हुन्छ। जुनसुकै तपाईले गर्दा तपाईलाई जुन सजिलो लाग्छ, आइदर यसमा प्याराबोलिक नेचर भनेर प्रुभ गर्नुस् अर यसमा प्याराबोलिक नेचर हो भनेर प्रुभ गर्नुस्। आखिर कुरो दुईटै कुरो एउटै हुन्छ, मार्क्स फुल पाइन्छ। ओके, अर यो वाला गर्नुस्,
योबाट लास्टमा ओके लास्टमा यो गर्नुस् अर योवाला गर्नुस् प्रिभियस भिडियोमा मैले यो बारेमा भनिसकेको छु भने नाउ आई एम गोइङ टु डिस्कस अबाउट दिस अ प्रोजेक्टाइल थ्रोन फ्रम द टप अफ द बिल्डिङ टावर जे पनि भन्दा हुन्छ है फिगर मोस्ट इम्पोर्टेन्ट हो फिगर चाहिँ पहिला बनाइहालौँ है फिगर चाहिँ मोस्ट इम्पोर्टेन्ट यो चाहिँ एउटा ओके ओके यो सपोज यो चाहिँ सपोज टावर छ यो टावर एन्ड यु आर गोइङ टु थ्रो टावर भन्दा पनि हुन्छ बिल्डिङ भन्दा पनि हुन्छ यो ठुलो यहाँदेखि यहाँसम्म एउटा बिल्डिङ छ र यो बिल्डिङको माथिको टपबाट यहाँ टपबाट तपाईले एउटा अब्जेक्ट प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यो चाहिँ कसरी भने हरिजेन्टली यसरी फाल्दिनु बिल्डिङको टपमा बसेर यहाँ बसेर माथि बसेर यहाँले ढुङ्गा फाल्नु भयो यसरी सिधा तरिकाले ओके सो वी क्यान राइट यो चाहिँ यु हो ओके यु हो अब भने अब थीटा चाहिँ कति भयो त ठ्याक्कै सिधा गएको छ भन्दाखेरि थीटा चाहिँ कति भयो त थीटा चाहिँ कति हुन्छ भन्दाखेरि थीटा इज इक्वल टु 0 डिग्री हुन्छ ओके लेखौँ यसलाई अगाडि बढौँ यही कुरामा रहेर सल्युसन लेट एन अब्जेक्ट इज vertically हैन horizontally projected from the top of tower टावर को टपबाट फ्यालियो भने एउटा आफ्टर टाइम टी एउटा सपोज आफ्टर टाइम टी प्रोजेक्ट फ्रम द टप अफ टावर यो पनि लेख्नु पर्छ विथ इनिशियल भेलोसिटी u is equal to with initial velocity u okay horizontally projected भनेको theta is equal to 0 नै हुन्छ horizontally projected अनि let after time t time पछि चाहिँ it reaches at the point p x y after time t it reaches the point p x y हो अब now अब यसमा चाहिँ u can be resolved as u जुन छ यो u जुन छ इनिशियल भेलोसिटी यो चाहिँ कसरी रिजल्भ गर्न सकिन्छ अब u चाहिँ कसरी रिजल्भ गर्न सकिन्छ भन्दाखेरि अब यो u चाहिँ यसरी छ भन्दाखेरि u चाहिँ यसरी यहाँ देखि यहाँसम्म यसरी ओके इज दिस यसरी हो ओके u चाहिँ कुन डाइरेक्सनमा रहेको छ भन्दाखेरि यो चाहिँ ux डाइरेक्सनमा यो चाहिँ ux डाइरेक्सनमा along x-axis ux डाइरेक्सन ux भनेको अलवेज cos थीटा थीटा भनेको कति छ यहाँनिर थीटा भनेको चाहिँ कति छ cos 0 डिग्री थीटा छ भन्दाखेरि तपाईको कति भयो त ux इक्वल टु u नै भयो along कुन डाइरेक्सन horizontal direction मा चाहिँ okay then uy is equal to uy यहाँदेखि यहाँसम्म यति पोइन्ट यति u भेलोसिटी चाहिँ कुनमा छ uy is equal to u sin थीटा अलवेज याद गर्नु होला u sin थीटा u sin 0 भनेको 0 नै हुन्छ त्यही भएर u into 0 भनेको 0 that means along
यो चाहिँ माथितिर भयो, माथितिर भनेको चाहिँ भर्टिकल डाइरेक्सन। ओके, माथितिर भयो। आशा छ यतिसम्म बुझिसक्नु भएको छ। ओके, हेरौँ हामीले के कुरो पढ्यौँ त अहिलेसम्म। के कुरो हेऱ्यौँ हामीले, यहाँ हेरौँ। एउटा अब्जेक्ट छ टप अफ टावरमा, मानौ तपाईँ उभिँदै हुनुहुन्छ, तपाईँसँग ढुङ्गा छ हातमा, यसरी तपाईँले यसरी फाल्नुभयो सिधा, सच द्याट थीटा इज इक्वल टु 0 हरिजेन्टली फाल्यो। अनि त्यसपछि एउटा सर्टेन पोइन्ट पीमा आएर आफ्टर टाइम टी अब हामी त्यो ठाउँमा रहेर क्यालकुलेसन गर्न गइरहेका छौँ। अनि त्यसपछि यो यु जुन छ यो डाइरेक्सनमा यो चाहिँ दुई तरिकाले रिजल्भ गर्न सकिन्छ। यु क्यान रिजल्भ एज एउटा यु कस थीटा एलोङ दिस हरिजेन्टल डाइरेक्सन वाइल यु वाइ इज इक्वल टु एलोङ भर्टिकल डाइरेक्सनमा चाहिँ यसरी रिजल्भ गर्न सकिन्छ। हो, यसरी रिजल्भ गर्दाखेरि चाहिँ 0 आयो, यसरी रिजल्भ गर्दाखेरि चाहिँ युएक्सको भ्यालु यु नै आयो। ओके, अब अगाडि बढौँ। अब अगाडि बढ्ने क्रममा एलोङ अब कुन डाइरेक्सन, एलोङ हरिजेन्टल डाइरेक्सन। हरिजेन्टल डाइरेक्सनमा ओके हरिजेन्टल डाइरेक्सनमा ट्राभल गर्यो भने डिस्टेन्स ट्राभल इज इक्वल टु त्यही स्पिड इज इक्वल टु डिस्टेन्स ट्राभल बाई। ओके, सपोज हामीसँग एउटा फर्मुला छ युनिफर्म भेलोसिटी इक्वल टु डिस्टेन्स ट्राभल बाई टाइम टेकन, यो फर्मुला छ नि। हो, यो फर्मुलामा ठ्याक्कै लेख्छौँ हामी। यो भी को ठाउँमा हामी के लेख्छौँ, भी को ठाउँमा एलोङ यु डाइरेक्सनमा चाहिँ भी को ठाउँमा युएक्स लेख्छौँ, युएक्स। अनि यसरी चाहिँ कति हिँडेको छ, यसरी चाहिँ यहाँदेखि यहाँसम्म कति हिँडेको छ, एक्स हिँडेको छ। यो यहाँदेखि यहाँसम्म कति हिँडेको छ, एक्स हिँडेको छ। किन भन्दाखेरि यो पोइन्टसम्म आइपुग्दाखेरि यहाँदेखि यति एक्स हिँड्नु पऱ्यो र यहाँदेखि यहाँसम्म वाइ हिँड्नु पऱ्यो, ओके। यति यहाँदेखि यहाँसम्म चाहिँ वाइ हुनुपर्छ। ओके, अब यहाँ हेरौँ डिस्टेन्स ट्राभल भनेको यो एक्स ट्राभल गरेको टाइम त टी नै छ। ओके, युएक्स को ठाउँमा हामीले के लेख्न मिल्छ, युएक्स इक्वल टु हामीले के निकाल्यो, यु इक्वल टु एक्स बाई टी। त्यही भएर टी निकाल्दियौँ हामीले अन्त्यमा। टी निकाल्दाखेरि चाहिँ कति आयो, एक्स बाई यु। यसलाई चाहिँ इक्वेसन 1 मानिदियो, यो भयो। अब एलोङ भर्टिकल डाइरेक्सन object travels distance, कति डिस्टेन्स ट्राभल गर्छ त अब्जेक्ट ट्राभल कति डिस्टेन्स, y डिस्टेन्स y with इनिशियल भेलोसिटी इज इक्वल टु इनिशियल भेलोसिटी, यसैलाई नै लागेको भेलोसिटी, इनिशियल भेलोसिटी इक्वल टु 0। किन भन्दाखेरि यो युवाई इज इक्वल टु 0 निकाल्यौँ। अन्डर एसिलेसन इज इक्वल टु पोजिटिभ जी हुन्छ, किन भन्दाखेरि तलबाट माथि फाल्यो भने चाहिँ एगेन्स्ट ग्राभिटी अनुसार गयो, अब एगेन्स्ट ग्राभिटी गएर त्यसलाई चाहिँ नेगेटिभ लेख्छौँ माथि फालेको बेला। तर यहाँ चाहिँ के छ, माथिबाट तल फाल्दैछौँ, मतलब टुवार्ड्स द डाइरेक्सन अफ द ग्राभिटी। सो वी हेभ टु राइट पोजिटिभ जी। किन पोजिटिभ जी लेखेको बुझ्नुभयो होला। ओके, एउटा फर्मुला छ यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। अब हेर्नुहोस् एस भनेको के हो, एस भनेको त वाइ नै हो। एन्ड यु भनेको चाहिँ यु डाइरेक्सनमा यु भनेको चाहिँ के हो, यु भनेको चाहिँ यहाँ 0, द्याट मिन्स 0। टाइम त जस्ताको त्यस्तै टी नै छ, प्लस हाफ ए भनेको के छ, प्लस जी। ए भनेको के छ तपाईँको, प्लस जी नै छ, टी भनेको टी नै हो। और वी क्यान राइट y इक्वल टु हाफ जीटी स्क्वायर लेख्न पाउँछौँ हामीले। ओके, y इक्वल टु हाफ जीटी स्क्वायर लेख्न पाउँछौँ। यसलाई चाहिँ इक्वेसन 2 मान्दियौँ हामीले। अब चाहिँ हामीले अघि नै जस्तै सब्स्टिट्युटिङ भ्यालु अफ
भ्यालु अफ t इन इक्वेसन 2 इक्वेसन 2 मा चाहिँ सब्स्टिट्युट गर्नु पर्दाखेरि चाहिँ यो इक्वेसन 2 मा चाहिँ t को भ्यालु सब्स्टिट्युट गर्छौं किन गर्छौं किन भन्दाखेरि यो टाइम x ले ट्राभल गर्ने र y दुवै मिलेर ट्राभल गरेर बल्ल यहाँ आइपुगेको हो अर्थात त्यही भएर कन्स्ट्यान्ट टाइम त्यही भएर टाइम चाहिँ कन्स्ट्यान्ट छ सिन्स टाइम t is constant. Since time t is constant, now substituting the value of t in equation I यसमा राख्यो भने y equal to half g को g नै लेखे मैले यो t को ठाउँमा मैले के लेख्छु भन्दाखेरि x by u लेख्छु तर होल स्क्वायर लेख्छु किन भन्दाखेरि यहाँ होल स्क्वायर छ t स्क्वायर त्यही भएर यहाँ के आयो हाफ g x square by u square. Therefore we get y equal to यहाँ चाहिँ हामीले के पायौ भन्दाखेरि g by 2u square into x square यति पाउँछौ हेर्नु है साथीहरु हामीले यति पाउँछौ लास्टमा अन्त्यमा कति पाउँछौ भन्दाखेरि यो चाहिँ इक्वेसन 3 भयो अन्त्यमा हामीले यति पायौ यति पाइसकेपछि हामीले के भन्छौं भन्दाखेरि अर पनि लेख्नु पर्यो है यति पाउँछौ अब सिन्स इक्वेसन I of यो चाहिँ के हो projectile is similar to an equation of एउटा इक्वेसन अफ कसको एउटा इक्वेसन अफ प्याराबोला त्यो प्याराबोलाको इक्वेसन चाहिँ के हो त त्यो प्याराबोलाको इक्वेसन चाहिँ के हो y equal to ax square I mean to say y is equal to ax square हो एउटा यो प्याराबोलाको इक्वेसन यो हुन्छ र यहाँ हेर्नुस् तपाईहरु आफै हेर्न सक्नुहुनेछ यो अन्त्यमा मैले के निकालेको छु भन्दाखेरि यहाँ हेर्नुस् यसमा यहाँ चाहिँ y को y नै छ x स्क्वायर को x स्क्वायर नै छ अगाडि a को ठाउँमा जेसुकै होस् हामी त्यसमा केही दुःख मान्नु पर्दैन केही पीर मान्नु परेन त्यही भएर हेर्नुस् यो इक्वेसन 3 र एउटा प्याराबोलाको इक्वेसन चाहिँ सिमिलर मिल्दोजुल्दो हुँदो रहेछ hence we can write hence the path traveled by projectile is parabolic in nature हो यसमा चाहिँ प्रुभड हेन्स लास्टमा प्रुभ गर्यो अब दुईटी कम्पेयर गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अलिकति सर्ट जस्तो देखिन्छ त्यो चाहिँ फर्स्ट एन्डर यो चाहिँ एन्डर टाइप अफ त्यो चाहिँ ठ्याक्कै ग्राउन्ड देखि ग्राउन्ड सम्म प्रोजेक्टाइल त्यो अर्को भिडियो और यो भिडियोमा चाहिँ ठ्याक्कै तपाईको टप अफ द टावर देखि तल फालिएको जुनसुकैबाट हजुरले डिराइभ गर्दा पनि हुन्छ लास्टमा प्रोजेक्टाइल इज प्याराबोलिक इन नेचर भनेर गर्नुपर्छ जुनसुकै अर्थात यो और यो गर्दा पनि 4 मार्क्स पाइन्छ तर करेक्टली गर्नु पर्यो फिगर चाहिँ करेक्ट बनाउनु पर्यो ओके फिगर चाहिँ करेक्ट बनाउनु पर्यो ओके ओके यहाँ हेरौं दुई किसिमको प्रोजेक्टाइल हामीले पढ्यौं आज यस्तो पढ्यौं ओके हेर्नुस् यो चाहिँ टप अफ द टावर यो चाहिँ ग्राउन्ड देखि ग्राउन्ड सम्म ओके यसमा चाहिँ तपाईको यो जुन छ यो जुन मिडलबाट यो म्याक्सिमम हाइट हो यो
म्याक्सिमम हाइटलाई एसले रिप्रेजेन्ट गरिन्छ, क्यापिटल एसले। भने यो चाहिँ हरिजेन्टल रेन्ज, यहाँदेखि यहाँसम्मलाई के भनिन्छ भन्दाखेरि चाहिँ हरिजेन्टल रेन्ज भनिन्छ। ओके, एन्ड यसमा पनि त्यही कुरा, यो पनि हरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट चाहिँ यो जस्ताको त्यस्तै, जति हाइट अफ द टावर हो त्यही नै म्याक्सिमम हाइट रहनेछ। ओके, यसमा चाहिँ रेन्ज यो भयो। ओके, टिएचआर। ओके, म लेख्न गइरहेको छु। टी हेर्नुहोस्, यो टाइम अफ फ्लाइट, उडेकोलाई टीले रिप्रेजेन्ट गरिन्छ। अनि यो चाहिँ म्याक्सिमम हाइट पुगेकोलाई एचले रिप्रेजेन्ट गरिन्छ। भने हरिजेन्टल रेन्ज भनेको क्यापिटल आरले रिप्रेजेन्ट गरिन्छ। ओके, टोटल टाइम अफ फ्लाइट भन्नुको मतलब यहाँदेखि उड्दै यहाँसम्म नआइपुगुन्जेल जति टाइम लाग्छ त्यो टोटल टाइमलाई चाहिँ टी भनिन्छ। यहाँदेखि यहाँसम्म टोटल टाइम टी, फेरि यहाँदेखि यहाँसम्म टोटल टाइम टी। ओके, दिस इज द टाइम अफ फ्लाइट। ओके, यसमा यो केसमा के हुन्छ भनेर म तपाईले फर्मुला दिन चाहन्छु। इम्पोर्टेन्ट फर्मुला रहेको छ। ओके, अब यसरी सम्झिनु होला, धेरै सजिलो छ है। कसरी सम्झिनुहुन्छ होला भने यसलाई चाहिँ फर्स्टमा 2u सम्झिनु, 2u, u स्क्वायर अनि यहाँ पनि u स्क्वायर। टिएचआर टहरा भनेर याद गर्नै पर्छ। टिएचआर याद गरिसकेपछि चाहिँ यहाँ साइन थीटा, अब त्यसपछि साइन स्क्वायर थीटा लेख्ने, त्यसपछि साइन स्क्वायर थीटा लेख्ने, त्यसपछि साइन 2 थीटा लेख्नुहोस्। त्यसपछि अब यहाँ चाहिँ अब डिभाइडमा चाहिँ अब यसको डिभाइडमा चाहिँ जी लेख्नु, यो बिचतिर चाहिँ 2g लेख्नु अनि लास्टमा चाहिँ जी लेख्नु मात्रै है त। लास्टमा चाहिँ जी मात्र लेख्नु होला, यति मात्रै हो। अब भने यो केसमा चाहिँ टाइम अफ फ्लाइट चाहिँ के हुन्छ? टाइम अफ फ्लाइट चाहिँ √2h/g नै हुन्छ। अनि यसमा चाहिँ म्याक्सिमम हाइट, यो म्याक्सिमम हाइट भनेको हाइट अफ टावर, जति टावरको हाइट हो, हाइट अफ टावर जति टावरको हाइट हुन्छ त्यही नै यो म्याक्सिमम हाइट हुन्छ। अब हरिजेन्टल रेन्ज भनेको ठ्याक्कै तपाईको अगाडि यु थपिन्छ, अरु केही छैन, 2h/g। बस यति मात्र कुरो, फर्मुला सम्बन्धित यति मात्र कुरो हो। दिज आर द रिक्वायर्ड फर्मुला। यस्तो केसमा र यस्तो केसमा कसरी सल्भ गर्ने? अब यो फर्मुला लगाएर हामीले अगाडि अब यसपछि चाहिँ न्युमेरिकल्सहरु पनि थुप्रै सल्भ गर्नेछौं। न्युमेरिकल्सहरु थुप्रै सल्भ गर्ने क्रममा यो क्वेशन, यो फर्मुलाजहरु रिपिट हुन सक्छ। प्लिज तपाई चाहिँ यिनीहरुलाई चाहिँ अलिकति पनि नबिर्सिकन अगाडि बढ्नु होला। क्वेशन चाहिँ अगाडि डिस्क्राइब गरिएको, अगाडि भनिएका फर्मुलामा आधारित रहेका छन्। ओके, यहाँ भनिएको छ फाइन्ड द एंगल अफ प्रोजेक्सन। फाइन्ड द एंगल अफ प्रोजेक्सन टु गेट म्याक्सिमम हरिजेन्टल रेन्ज। म्याक्सिमम हरिजेन्टल रेन्ज तपाईहरुलाई म अलिकति बुझाउन चाहे थोरै। म्याक्सिमम हरिजेन्टल रेन्ज। ओके, यसरी फालिन्छ एउटा अब्जेक्ट हैन, यसरी यहाँदेखि यहाँसम्म फाल्यो। एकचोटी फेरि बुझाउन चाहन्छु म। टाइम अफ फ्लाइट टी भनेको, यो टी भनेको क्यापिटल टी भनेको टाइम अफ फ्लाइट, यहाँदेखि यहाँसम्म उड्दै कतिसम्म, यहाँदेखि यहाँसम्म उड्दै कति टाइम लाग्यो त्यसलाई चाहिँ टी भनिन्छ। म्याक्सिमम हाइट, यो एच भनेको म्याक्सिमम हाइट, यहाँदेखि यहाँसम्म सबभन्दा हाइएस्ट कति पुग्यो त्यो एच भनिन्छ। आर भनेको हरिजेन्टल रेन्ज, यहाँदेखि यहाँसम्म कति डिस्टेन्स छ त्यसलाई चाहिँ हरिजेन्टल रेन्ज भनिन्छ। यस्तो केसमा फर्मुला चाहिँ भेरी सजिलो, भेरी इजी। फर्स्टमा 2u, केही छैन, u स्क्वायर, यो प्याटर्नमा याद गर्नुस्, बिर्सिनु हुन्न। टहरा भनेर याद गर्नु है, TAHARA टहरा भनेर याद गर्नु, सबैतिर ए थप्नु, टहरा भनेर याद गर्नुस्, सजिलो हुन्छ। मैले चाहिँ यसरी याद गरे, अब हजुरहरु कसरी गर्नुहुन्छ टिप्स मात्र दिन खोजेको। अब यहाँ चाहिँ सिम्पल, अब बढाउँदै यहाँ हेर्नुस्, भास्ट, अब साइन थीटा भन्दा अझै भास्ट,
यो भन्दा पनि अझै भास्ट sin 2 थीटा। यो भास्ट भनेको चाहिँ मेरो आफ्नो टेक्निक हो है, यो चाहिँ यो सम्झिने टेक्निक हो। यहाँ टहरा लेख्ने 2u u स्क्वायर लेख्ने, त्यसपछि sin थीटा, त्यो भन्दा पनि हायर कुरा के होला जस्तो लाग्छ sin स्क्वायर थीटा, त्यो भन्दा पनि हायर sin 2 थीटा। अब त्यसपछि चाहिँ तलतिर चाहिँ बिचमा मात्र यो यसमा h वाला मात्र 2g राख्ने, अरुमा चाहिँ g र g। यति मात्र फर्मुला, सिम्पल फर्मुला। ओके, यो फर्मुला कन्ठ हुनुपर्छ, यो फर्मुला चाहिँ कन्ठ हुनु पर्यो। ओके, द फाइन्ड द म्याक्सिमम एंगल अफ प्रोजेक्सन टु गेट म्याक्सिमम हरिजेन्टल रेन्ज। हरिजेन्टल रेन्ज भनेको यो वाला म्याक्सिमम हरिजेन्टल रेन्ज। अब हामी कुरो गरौँ सल्युसन। यो एंगल भनिएको छ, त्यही भएर लेट द एंगल अफ प्रोजेक्सन be theta to get maximum horizontal range. Okay. अब now we know, हामीले थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि यो r भनेको horizontal range to get maximum horizontal range, to get maximum horizontal range यो होइन, horizontal range सम्बन्धित यो कुरा हो। We know horizontal range is equal to u स्क्वायर sin 2 थीटा बाई g मात्रै है, 2g भनेको h मा मात्र हुन्छ। ओके, यति भइसकेपछि चाहिँ हो अब सोच्नुपर्ने कुरा आएको छ। अब सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईहरुलाई एउटा टिप्स दिन चाहन्छु म। तपाईहरुलाई म एउटा टिप्स दिन चाहन्छु। त्यो टिप्स चाहिँ के हो भन्दाखेरि अलवेज साइन र कस। साइन र कसको चाहिँ के हुन्छ भन्दाखेरि अलवेज एन्ड अलवेज यसको रेन्ज कति हुन्छ भन्दाखेरि -1 to 1 सम्म यसको रेन्ज हुन्छ है त। -1 देखि 1 सम्म साइनको पनि उस्तै कसको पनि उस्तै। यसको भ्यालु चाहिँ जे पनि कम्पेयर गर्नुस् -1 देखि 1 सम्म हुन्छ हो। अनि यसमध्ये तपाईलाई चाहिँ के लाग्छ सबभन्दा म्याक्सिमम भ्यालु चाहिँ के होला हेर्नु पर्दाखेरि 1 देखिन्छ नि है। त्यही भएर यहाँ साइन को जेसुकै भए पनि हाईएस्ट आयो भने यो साइन थीटाकै सबभन्दा साइन रिलेटेड कुराको सबभन्दा यहाँ हाईएस्ट भ्यालु आउने गरी प्रोजेक्ट गरियो भने चाहिँ ठ्याक्कै बल्ल हामीले के पाउँछौँ त म्याक्सिमम हरिजेन्टल रेन्ज पाउँछौँ। सो यहाँ लेख्दाखेरि अलिकति लेख्न पनि पाइयोस्। वी नो एज म्याक्सिमम value of sin is +1 so यो जुन छ यसको भ्यालु यदि यसको भ्यालु नै सबभन्दा म्याक्सिमम भयो भने यो त जतिमा फाल्यो त्यति नै हुन्छ। यो एक्सेलरेसन ड्यू टु ग्राभिटी जति हो त्यति नै रहिरहन्छ। तर यसको भ्यालु चाहिँ सबैभन्दा म्याक्सिमम बढी भयो भने यतिको भ्यालु मात्रै सबभन्दा बढी म्याक्सिमम भयो भने चाहिँ यो हरिजेन्टल रेन्ज चाहिँ म्याक्सिमम आउँछ। सो sin थीटा इज इक्वल टु 1 राखेर गरेको। हामीले 1 राख्यो। 1 किन राखेको किन भन्दाखेरि साइनको सबभन्दा हाईएस्ट भ्यालु भनेको 1 हुन्छ। अनि अब यहाँबाट सल्भ गरौँ। sin 2 थीटा इज इक्वल टु 1 साइन बल्ल अब हामी यो साइन यो 1 भनेको साइन 90 डिग्री। अब बल्ल और थीटा इज इक्वल टु 90 डिग्री बाई 2 therefore theta is equal to 45 डिग्री हो। अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यदि एंगल अफ प्रोजेक्सन बराबर 45 डिग्री भयो भने एंगल अफ प्रोजेक्सन बराबर ठ्याक्कै 45 डिग्री भयो भने चाहिँ ठ्याक्कै के हुन्छ भन्दाखेरि यो चाहिँ म्याक्सिमम हरिजेन्टल रेन्ज चाहिँ एटेन गर्न सक्छ। म्याक्सिमम हरिजेन्टल रेन्ज चाहिँ प्राप्त गर्न सकिन्छ भनेर भन्न सकिन्छ लास्टमा। हेन्स अन्त्यमा के भन्नु पर्यो, हेन्स टु गेट म्याक्सिमम हरिजेन्टल रेन्ज angle of projection must be angle of projection चाहिँ कति हुनु पर्यो must be कति हुनु पर्यो 45 डिग्री है त। यति नै हो एन्सर।
यसको एन्सर यसरी गर्ने यो चाहिँ कन्सेप्ट दिएको कसरी आइडिया फर्मुला याद राख्ने भनेर यो चाहिँ यसको सल्युसन हो यो चाहिँ सल्युसन यो चाहिँ यो क्वेसन चाहिँ 2 मार्क्समा इक्जाममा मोस्ट इम्पोर्टेन्ट रहेको छ प्लिज ट्राई टु कन्सन्ट्रेट दिस क्वेसन ओके ओके नाउ नेक्स्ट क्वेसनमा आइपुगेका छौँ हामी नेक्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि एट वाट एङ्गल हरिजेन्टल रेन्ज एन्ड भर्टिकल हाइट आर इक्वल कुन अवस्थामा यो हरिजेन्टल रेन्ज र भर्टिकल हाइट भनेको यो म्याक्सिमम हाइट भनेको भर्टिकल हाइट भर्टिकल हाइट भनेको एउटै कुरा हो यो र यो कुन अवस्थामा बराबर हुन्छ ओके क्यान यू विल यू ट्राई ओके ट्राई गर्नुहोस् है त म सँगसँगै हेरौँ तपाईँ अगाडि बढ्नुहुन्छ कि म ओके अगाडि बढौँ लेट्स च्यालेन्ज ओके सल्युसन लेट थीटा बी एंगल अफ प्रोजेक्टाइलमा चाहिँ लेट थीटा बी एंगल अफ प्रोजेक्सन according to question चाहिँ h र horizontal range is equal to horizontal range is equal to vertical height दिएको छ त्यही त हो अब फर्मुला राख्ने एक आपसको फर्मुला राख्ने बराबर गर्ने है त्यस्तो विधि केही गाह्रो छैन यो क्वेशन सजिलै छ यो h भनेको चाहिँ u स्क्वायर sin स्क्वायर थीटा बाई 2g है त अब जस्ताको त्यस्तै के क्यान्सल गर्न मिल्छ भने क्यान्सल गरिहालौँ यो क्यान्सल गर्न मिल्यो यो gg पनि क्यान्सल गर्न मिल्यो त्यसपछि sin 2 थीटा इज इक्वल टु sin स्क्वायर थीटा बाई 2 और यहाँ चाहिँ के आउँछ भन्दाखेरि 2 sin 2 थीटा इज इक्वल टु sin स्क्वायर थीटा हो अब यहाँ के आउँछ भन्दाखेरि 2 sin 2 थीटा को फर्मुला भनेको 2 sin थीटा इन्टु बुझ्दै हुनुहुन्छ फुल माइन्ड कन्सन्ट्रेट गर्नु ओके फुल माइन्ड कन्सन्ट्रेट गर्नु हजुरहरूले ओके sin 2 थीटा भनेको 2 sin थीटा इन्टु cos थीटा हुन्छ यो त एकदम कन्टा छ मलाई थाहा छ हजुरहरूलाई ओके sin स्क्वायर थीटा छ sin स्क्वायर थीटालाई हैन पुरै यस्तो गरेर दुईटा लेख्दिउँ न किन भन्दाखेरि यस्तो ड्याङ भइरह नि त कटिरा छ आई एम इन्टु से 4 लास्टतिर के आयो 4 cos थीटा इज इक्वल टु sin थीटा आयो और यो sin थीटा बाई cos थीटा लेख्न सक्छु नि मैले 4 इज इक्वल टु sin थीटा बाई cos थीटा लेख्न सक्छु मैले त्यही भएर और tan थीटा इज इक्वल टु 4 हो अब 4 कुन अवस्थामा हो भन्दाखेरि थीटा इज इक्वल टु tan इन्भर्स 4 थिच्नु भयो भने लगभग थीटा इज इक्वल टु तपाईको 76 डिग्री आउँछ लगभग 76 डिग्री आउँछ त्यही भएर हामी लास्टमा के भन्न मिल्छ भन्दाखेरि hence if the angle of projection will be 76 degree in that condition त्यो कन्डिसनमा चाहिँ horizontal range र vertical height चाहिँ इक्वल हुन्छ भनेर अन्त्यमा चाहिँ एउटा मिठो ल्याङ्ग्वेज लेखिदिनु पर्यो है त ओके यति मिठो ल्याङ्ग्वेज लेखिसकेपछि चाहिँ ओके कम्प्लिट हुनुपर्छ क्वेसन यहाँ चाहिँ सल्भ गर्दाखेरि चाहिँ अलिकति थोरै ध्यान दिनुपर्ने कुरो यहाँ छ अरु त केही छैन यो त सामान्य क्वेसन हो सामान्य कुरो हो यो याद राख्नुपर्छ यो चाहिँ फर्मुला याद राख्नुपर्छ यो फर्मुला चाहिँ एकदम कन्ठ राख्नुपर्छ कुन अवस्थामा कुन फर्मुला युज गर्ने जस्तै यो अवस्थामा यो फर्मुला भने यस्तो खालको बेला टावरबाट फालेको बेला t इज इक्वल टु के हुन्छ t इक्वल टु रूट अंडर
2h/g हुन्छ। h भनेको त म्याक्सिमम हाइट, h भनेको म्याक्सिमम हाइट, त्यो h भनेको टावर नै हो। हरिजेन्टल रेन्ज भनेको हरिजेन्टल रेन्जमा चाहिँ u अगाडि आउँछ। अरु त जस्ताको त्यस्तै हो है त है। यो टावरवाला केस, यो चाहिँ टावरवाला केस, यो चाहिँ टावरवाला केस, टावर और बिल्डिङवाला केस। टपबाट टावर, टप भनेर यहाँ टप अफ द टावरबाट याद गर्नु होला, टप अफ टावरबाट यसरी हुन्छ है। यो चाहिँ हेर्दा थोरै देखाएको छ, फर्मुलाहरू पनि थोरै छ। यसै हेर्दाखेरि यत्रो विशाल देखाएको छ, फर्मुलाहरू पनि अलि ठुलो छ, तर याद गर्यो भने चाहिँ फर्मुलामा त केही छँदै छैन। ओके ओके, आजको भिडियो म यही अन्त्य गर्दै अब अगाडि पनि केही अरू पनि भिडियोहरू बनाउने, फिजिक्सका अरू च्याप्टरहरूको पनि भिडियो बनाउने बाचा गर्दै आज हुन चाहन्छु। हस्त नमस्कार, टेक केयर, बाई बाई।